यदि कुनै एक पुस्तकको बारेमा वर्णन गर्नु पर्दैन र कुनै एक पुस्तकको परिचय दिनु पर्दैन भने त्यो संसारमा भएको एकमात्र पुस्तक हो श्रीमद् भागवत गीता। श्रीमद् भागवत गीताको बारेमा हामी सबैलाई थाहा छ। श्रीमद् भागवत गीताको अध्याय 1 यसरी सुरु हुन्छ। कुरुक्षेत्रका युद्धभूमिमा सैनिकहरूको निरीक्षण। धृतराष्ट्र उवाच, अर्थात् धृतराष्ट्र भन्छन्, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता यो युत्सवः मामकाः पाण्डवाश्चैव किम कुर्वत सञ्जय। धृतराष्ट्रले भने, हे सञ्जय, युद्ध गर्ने इच्छाले कुरुक्षेत्रको धार्मिक स्थलमा जम्मा भएका मेरा र पाण्डुका छोराले के गरे? यसको तात्पर्य हुन्छ भागवत गीता धेरैले अध्ययन गर्ने एउटा अध्यात्म विज्ञान हो। गीता महात्म्यमा यसको महिमाको सारांश दिएको छ। त्यहाँ भनिएको छ, भागवत गीतालाई कृष्णका भक्तहरूको सहयोग लिएर अत्यन्त गहन रूपले अध्ययन गर्नुपर्छ र वैयक्तिक स्वार्थ प्रेरित व्याख्या नगरिकन यसलाई जस्ताको तस्तै बुझ्ने प्रयास गर्नुपर्दछ। गीतालाई स्पष्ट रूपले बुझेको उदाहरण स्वयं भागवत गीतामा नै छ। जसरी अर्जुनले भगवानका मुखारविन्दबाट सिधै यो गीताको उपदेश सुनेर ग्रहण गरे, हामीले पनि त्यही रूपमा यसलाई बुझ्नुपर्दछ। यदि कुनै मानिसलाई शिष्य परम्परामा रहेर र मनग्रन्थ व्याख्याबाट बचेर भागवत गीता बुझ्ने पर्याप्त अवसर प्राप्त हुन्छ भने त्यो व्यक्ति सम्पूर्ण वैदिक ज्ञान तथा संसारका सबै शास्त्रहरू पढेर पारङ्गत भए जत्तिकै हुन्छ। भागवत गीतामा पाठकले अन्य सबै शास्त्रमा भए जति कुराहरू पाउँदछन् र साथै ती कुराहरू पनि पाउँदछन् जो अन्यत्र कतै पाइँदैनन्। यही नै भागवत गीताको विशिष्ट स्तर हो। भगवान श्रीकृष्णबाट सिधै भनिएको हुनाले यो पूर्ण अध्यात्म विज्ञान हो। महाभारतमा वर्णन गरिएको र धृतराष्ट्र तथा सञ्जयद्वारा छलफल गरिएको विषय नै यो महान दर्शनको आधारभूत सिद्धान्त हो। वैदिक युगदेखि नै पवित्र तीर्थस्थलको रूपमा रहेको कुरुक्षेत्रको युद्धभूमिमा यो दर्शनको जन्म भएको मानिन्छ। मानव जातिको मार्गदर्शनको लागि भगवान कृष्ण स्वयं यस धरतीमा उपस्थित रहनुभएका समयमा उहाँले नै यसको प्रवचन गर्नुभएको हो। यहाँ यो धर्मक्षेत्र अर्थात् धार्मिक कृत्यहरू सम्पन्न गरिने ठाउँ, यो शब्द ज्यादै अर्थपूर्ण छ, किनभने कुरुक्षेत्रको युद्धभूमिमा भगवान श्रीकृष्ण स्वयं अर्जुनका तर्फबाट उपस्थित हुनुहुन्थ्यो। कुरुहरूका पिता धृतराष्ट्र आफ्ना छोराहरूकै विजय हुन्छ भन्ने कुरामा उनलाई निकै सन्देह थियो। यही सन्देहका कारणले उनले आफ्ना निजी सचिव सञ्जयसँग तिनीहरूले के गरे भनेर सोधे। उनी आफ्ना छोरा र आफ्ना भाइ पाण्डुका छोराहरू एउटा निर्णयात्मक युद्ध लड्ने सङ्कल्पका साथ कुरुक्षेत्रमा जम्मा भएका छन् भन्ने कुरामा विश्वस्त थिए। तैपनि यहाँ उनले प्रश्न गर्नु अर्थपूर्ण छ। उनी आफ्ना छोराहरू र भतिजाहरूको बीचमा कुनै सम्झौता होस् भन्ने चाहँदैनथे। त्यसैले युद्धभूमिमा आफ्ना छोराहरूको भाग्यको विषयमा आश्वस्त हुन चाहन्थे, किनभने यो युद्ध कुरुक्षेत्रमा हुन लागिरहेको थियो र कुरुक्षेत्र स्वर्गका देवताहरूको लागि पनि तीर्थस्थल रहेको कुरा वैदिक साहित्यमा उल्लेख छ। त्यसैले युद्धको परिणाममाथि यो पवित्र धर्मक्षेत्रको कस्तो प्रभाव पर्ने हो भन्ने कुरा सोचिरहेर धृतराष्ट्र अत्यन्त भयभीत थिए। अर्जुनसहित पाण्डुका अरू छोराहरू स्वभावैले पूर्णात्मा भएका हुनाले उनीहरूमाथि यो धर्मक्षेत्रको अवश्यै अनुकूल प्रभाव पर्नेछ भन्ने कुरा धृतराष्ट्रलाई राम्रोसँग थाहा थियो। सञ्जय श्रेल व्यासदेवका शिष्य थिए। व्यासका कृपाले उनी धृतराष्ट्रको बैठकमा बसेर पनि कुरुक्षेत्रको युद्ध देख्न सक्दथे। त्यसै कारणले धृतराष्ट्रले युद्धस्थलको स्थितिको बारेमा सञ्जयसँग सोधे। हुन त पाण्डवहरू र धृतराष्ट्रका छोराहरू एउटै परिवारका सदस्य हुन्, तर यहाँ धृतराष्ट्रको सोधाइबाट उनको मनमा के रहेछ भन्ने कुरा दर्शिएको छ। उनले यहाँ जानी बुझी आफ्ना छोराहरूलाई मात्रै कुरु भने र पाण्डवहरूलाई त्यो उत्तराधिकारबाट अलग्याउन खोजे। यसबाट आफ्ना भतिजाहरू अर्थात्
पाण्डुका छोराहरूसँग धृतराष्ट्रको सम्बन्धको विशेष स्थिति कस्तो थियो भन्ने बुझ्न सकिन्छ। जसरी धानको खेतबाट अनावश्यक झारहरूलाई उखेलेर फ्याँकिन्छ, त्यसै गरेर धर्मका पिता श्रीकृष्णले यो पावन कुरुक्षेत्रबाट धृतराष्ट्रको छोरो दुर्योधन जस्ता अवाञ्छित झारहरूलाई उखेलेर फ्याँकिदिनुहुन्छ र युधिष्ठिरद्वारा नेतृत्व गरिएका विशेष धार्मिक व्यक्तिहरूलाई स्थापित गर्नुहुन्छ भन्ने आशा यस विषयमा धेरै अगाडिदेखि नै गरिएको थियो। यही नै धर्मक्षेत्री र कुरुक्षेत्री शब्दको विशिष्ट सार्थकता हो, जो वैदिक र ऐतिहासिक महत्त्वभन्दा भिन्न छ। सञ्जय उवाच, सञ्जय भन्छन्, दृष्ट्वा त पाण्डवानिकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनं ब्रवीत। सञ्जयले भने, हे राजन, पाण्डुका छोराहरूले गरेको सैनिक सैन्य मोर्चा देखेर राजा दुर्योधन आफ्ना गुरुका नजिक गएर यसरी भने, धृतराष्ट्र जन्मौदेखि अन्धा थिए र दुर्भाग्यले उनी आध्यात्मिक दृष्टिबाट पनि वञ्चित थिए। उनी आफू जस्तै आफ्ना छोराहरू पनि धर्मका विषयमा उत्तिकै अन्धा छन् भन्ने ठान्दथे। त्यसैले उनी आफ्ना छोराहरू कहिल्यै पनि पाण्डवहरूसँग सम्झौता गर्न जाँदैनन् भन्ने कुरामा विश्वस्त थिए, किनभने पाण्डवहरू जन्मैदेखि पवित्र थिए, गुणवान थिए। यसो हुँदाहुँदै पनि धृतराष्ट्रलाई तीर्थस्थलको प्रभावको विषयमा सन्देह थियो। युद्धभूमिको स्थितिको बारेमा धृतराष्ट्रको प्रश्न गहिराईबाट सञ्जयले उनको इच्छा बुझे। त्यसैले सञ्जय ती निराश राजालाई उत्साहित गराउन चाहन्थे। उनका छोराहरू उक्त तीर्थस्थलको प्रभावको कारण पाण्डवहरूसँग कुनै प्रकारको सम्झौता गर्न गइरहेका छैनन् भन्ने विश्वास सञ्जयले धृतराष्ट्रलाई दिन चाहन्थे। सञ्जयले धृतराष्ट्रलाई सूचित गरे, उनका छोरा दुर्योधनले पहिले पाण्डवहरूको सैनिक शक्तिको अवलोकन गरे र त्यसपछि स्थितिको यथार्थ जानकारी दिनको लागि तुरुन्तै आफ्नो सेनापति द्रोणाचार्य कहाँ गए। दुर्योधनलाई राजा भनेर सम्बोधन गरिएको भए पनि स्थिति गम्भीर भएको हुनाले उनी स्वयं सेनापति भएको ठाउँमा जानु पर्यो। दुर्योधन राजनीतिज्ञ बन्नको लागि एकदम उपयुक्त थिए, तैपनि पाण्डवको सैन्य व्यवस्था देखेपछि उनले आफ्नो डरलाई कूटनीतिक व्यवहारद्वारा पनि लुकाउन सकेनन्। पश्येतां पाण्डुपुत्राणामाचार्य महतीं चमुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। हे गुरु, हे आचार्य, हजुरको बुद्धिमान शिष्य द्रुपदको छोराले व्यवस्थित गरेको पाण्डवहरूको विशाल सैन्य शक्तिलाई एकपटक हेर्नुहोस्। महान कूटनीतिक दुर्योधन, महान ब्राह्मण सेनापति द्रोणाचार्यका कमजोरीहरू औँल्याउन चाहन्थे। अर्जुनका ससुरा तथा द्रौपदीका पिता राजा द्रुपदसँग पहिले द्रोणाचार्यका केही राजनीतिक झगडा परेको थियो। यो झगडाको फलस्वरूप द्रुपदले एउटा विशाल यज्ञ सम्पन्न गरे, जसबाट उनले द्रोणाचार्यको वध गर्न सक्ने छोरो पाउने वरदान पाए। यो कुरा द्रोणाचार्यलाई राम्रोसँग थाहा थियो, तैपनि उनी साह्रै उदार प्रकृतिका ब्राह्मण थिए। त्यसैले द्रुपदको छोरो धृष्टद्युम्न सैन्य शिक्षा प्राप्त गर्न उनी कहाँ आउँदा उनले नहिचकिचाइकन धृष्टद्युम्नलाई युद्ध विद्याका सम्पूर्ण गोपनीय पक्षहरू पनि सिकाइदिए। अहिले त्यही धृष्टद्युम्न कुरुक्षेत्रको युद्धभूमिमा पाण्डवको पक्षबाट लडाइँ गर्न उभिएको थियो र उसैले त्यो सैनिक व्यूहको रचना गरेको थियो, जुन व्यूह रचनाको कला उसले गुरु द्रोणाचार्यबाट सिकेको थियो। द्रोणाचार्यले यो युद्धमा कुनै सम्झौता नगरून् र सतर्क रहन् भन्ने उद्देश्यले दुर्योधनले उनका गल्तीहरूलाई औँल्याइदिएको हो। त्यसै गरी द्रोणाचार्यले आफ्ना प्रिय शिष्य पाण्डवहरूप्रति युद्धको समयमा उदार भइदिने भुल नगरून् भन्ने कुरा पनि दुर्योधन सूचित गर्न चाहन्थे। विशेष गरी अर्जुन द्रोणाचार्यका अति प्रिय तथा प्रतिभाशाली शिष्य थिए। आफ्ना शिष्यप्रति यस्तो उदारता देखाउन थालियो भने युद्धमा पराजय पनि हुन सकिन्छ भन्ने कुराको दुर्योधन चेतावनी दिन चाहन्थे। अत्र शूरा
महेश्वास भीमार्जुन समयुधे युयुधानो विराटस्य द्रुपदस्य महारथः। यहाँ यो पाण्डव सेनामा भीम र अर्जुन समानका लडाईँ गर्न महारथी युयुधान, विराट तथा द्रुपद जस्ता अनेक वीर धनुर्धारीहरू छन्। हुन त द्रोणाचार्यको अत्यन्त ठुलो सैन्य शक्तिका अगाडि धृष्टद्युम्न धेरै महत्त्वपूर्ण बाधक थिएन। तैपनि त्यहाँ अरू महान योद्धाहरू थिए जसबाट तिनलाई डर थियो। तीमध्ये हरेक योद्धाहरू भीम र अर्जुनकै बराबरीका दुर्जय थिए। तिनलाई दुर्योधनले विजयको बाटोमा ठुलो अवरोध मानेका थिए। दुर्योधनलाई भीम र अर्जुनको बल कति छ भन्ने कुरा थाहा थियो। त्यसैले यी दुई भाइसँग उनले अरूको तुलना गरेका हुन्। दृष्टकेतुश्चेकितानः काशीराजस्य वीर्यवान् पुरुजित कुन्तीभुजस्य शैवेस्य नरपुङ्गवः। महान वीरहरू तथा दृष्टकेतु, चेकितान, काशीराज, पुरोजित, कुन्तीभुज र शैव्य जस्ता शक्तिशाली योद्धाहरू पनि त्यहाँ छन्। युधामन्युश्च विक्रान्त उत्तमौजास्य वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथः। त्यहाँ पराक्रमी युधामन्यु, अत्यन्त शक्तिशाली उत्तमौजा, सुभद्राको छोरा र द्रौपदीका छोराहरू छन्। यी सबै योद्धाहरू महारथी हुन्। अस्माकं तु विशिष्टा एतान्निबोध द्विजोत्तम नायकमम सैन्यस्य संज्ञार्थ तान् ब्रवीमिते। हे ब्राह्मण श्रेष्ठ, तपाईँको जानकारीका लागि म सैनिकहरूको सञ्चालनमा विशेष दक्ष मेरा सेनापतिहरूको बारेमा पनि केही भन्छु। भवान् भीष्मस्य कर्णस्य कृपस्य समितिञ्जयः अश्वत्थामा विकर्णस्य सौमदत्तेस्तैव च। मेरा सैनिकहरूमा सदा सर्वदा विजयी हुने हजुर स्वयं भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण र सोमदत्तका छोरा भूरिश्रवा आदि हुनुहुन्छ। दुर्योधनले यहाँ सधैँ विजय हुने सबै अद्वितीय योद्धाहरूको उल्लेख गरेका छन्। विकर्ण दुर्योधनकै भाइ हो। अश्वत्थामा द्रोणाचार्यका छोरा हुन्। सौमदत्ती वा भूरिश्रवा बालिकहरूका राजाका छोरा हुन्। कर्ण राजा पाण्डुसँग विवाह हुनुभन्दा अगाडि नै कुन्तीबाट जन्मिएका हुनाले अर्जुनका झड्केलो दाजु हुन् र कृपाचार्य द्रोणाचार्यका जेठान पत्नीका दाजु हुन्। अर्थात् कृपाचार्यकी जुम्लाही बहिनी कृपीको विवाह द्रोणाचार्यसँग भएको थियो। अन्ये च बहवः शूरा मदर्थे त्यक्तजीविताः नानाशस्त्रप्रहरणः सर्वे युद्धविशारदाः। मेरा लागि आफ्नो ज्यानसम्म पनि दिन तयार हुने त्यस्ता अरू वीरहरू पनि छन्। ती सबै अनेक प्रकारका हतियारहरूद्वारा सुसज्जित छन् र युद्ध विद्यामा पारङ्गत पनि छन्। जहाँसम्म अरू वीरहरूको कुरा छ, जयद्रथ, कृतवर्मा र शल्य सबै दुर्योधनका लागि जीवन त्याग्न समेत सङ्कल्प गरेका व्यक्तिहरू हुन्। अर्को शब्दमा पापी दुर्योधनको पक्षमा लागेका हुनाले तीमध्ये सबै कुरुक्षेत्रको युद्धभूमिमा मर्नेछन् भन्ने कुरा पहिले नै निश्चित थियो। अवश्य नै आफ्ना साथीहरूको संयुक्त शक्तिका कारणले गर्दा दुर्योधन भने आफ्नै विजय हुने कुरामा विश्वस्त थियो। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षेतं पर्याप्तं त्रिविधिमितिसां बलं भीमाभिरक्षेतं। हाम्रो शक्ति नाप्न नसकिनेछ र हामी पूर्ण रूपमा भीष्म पितामहद्वारा सुरक्षित छौँ भने भीमद्वारा सावधानीपूर्वक संरक्षित पाण्डवहरूको शक्ति सीमित छ।
यहाँ दुर्योधनले शक्तिको तुलनात्मक अनुमान प्रस्तुत गरेका छन्। उनको विचारमा अत्यन्त अनुभवी सेनापति भीष्म पितामहद्वारा विशेष किसिमले सुरक्षा गरिएको उनकै सैन्य शक्ति अपरिमित छ। अर्कोतिर थोरै अनुभव भएका सेनापति भीमले रक्षा गरिएको पाण्डवहरूको सैनिक शक्ति सीमित मात्र छ। त्यसमा पनि भीम भीष्मका अगाडि केही होइनन्। दुर्योधन सधैँ भीमको ईर्ष्या गर्थे, किनभने यदि आफू मर्नै पर्यो भने भीमद्वारा नै मारिने कुरा उनले राम्रोसँग बुझेका थिए। भीष्म साह्रै उच्च कोटिका सेनापति भएको हुनाले भीष्मको उपस्थितिमा निश्चित रूपले आफ्नै विजयी हुने कुरामा दुर्योधन विश्वस्त थिए। यसरी दुर्योधनले युद्धमा जसरी पनि आफ्नै विजयी हुन्छ भन्ने निष्कर्ष निकालेका थिए। अयनेषु च सर्वेषु यथाभागं वस्थितः भीष्ममेव विरक्षन्तु भवन्तः सर्व एव। तपाईहरू सबैले यो सैन्य व्यूहमा आफ्नो ठाउँ वा मोर्चामा रहेर सबैतिरबाट पितामह भीष्मलाई सहायता पुर्याउनुपर्छ। भीष्मको पराक्रमको प्रशंसा गरिसकेपछि दुर्योधनले अरू योद्धाहरूलाई आफूलाई कम महत्त्व दिएको भन्ने नठानुन् भन्ने कुरा पनि विचार गरे। त्यसैले आफ्नो सहज कूटनीतिक किसिमले स्थितिलाई मिलाउनको लागि उपयुक्त शब्दहरू उनले प्रयोग गरे। भीष्मदेव निस्सन्देह महान वीर हुनुहुन्छ भन्ने कुरामा उनले विशेष जोड दिएर भने, तर उहाँ वृद्ध हुनुभएकोले सबैले सबैतिरबाट उहाँको सुरक्षामा विशेष ध्यान पुर्याउनुपर्छ। उहाँ एकातिरबाट लडाइँमा व्यस्त भएको समयमा अन्यतिरबाट शत्रुहरूले उहाँको यस व्यस्तताबाट फाइदा नउठाउन्। अत अरू सबै योद्धाहरू आफ्नो स्थितिमा मोर्चाहरूमा अडेग रहन् र शत्रुलाई यो सैन्य व्यूह भङ्ग गर्न नदेऊन्। दुर्योधनले कुरुहरूको विजय भीष्मदेवको उपस्थितिमै निर्भर छ भन्ने स्पष्ट अनुभव गरेका थिए। उनलाई यो युद्धमा भीष्मदेव र द्रोणाचार्यको परापुर सहयोग पाउने विश्वास थियो, किनभने पूर्ण सभामा ठुला ठुला सेनापतिहरूका अगाडि नाङ्गै पार्ने प्रयत्न गरिएकी अर्जुनकी पत्नी द्रौपदीले असहाय भएर न्यायको भिख माग्दा पनि भीष्म र द्रोणाचार्य केही बोलेका थिएनन्। यो कुरा दुर्योधनलाई राम्रै थाहा थियो। यी दुईजना सेनापतिहरूको पाण्डवहरूप्रति विशेष स्नेह छ भन्ने कुरा थाहा पाएर पनि दुर्योधनले के आशा गरेका थिए भने अहिले उहाँहरूले पाण्डवहरूप्रतिको स्नेहलाई त्यसरी नै छोडिदिनुहुन्छ जसरी जुवा खेल्ने समयमा उहाँहरूले पाण्डवको पक्ष लिनु भएन। तस्य सञ्जनयन् हर्ष कुरु वृद्धः पितामहः सिंहनादं विनदोच्चैः शङ्खं दद्मौ प्रतापवान्। कुरुवंशका अत्यन्त प्रतापी वयोवृद्ध तथा योद्धाहरूका पितामह हजुरबुबा भीष्मले दुर्योधनलाई आनन्द दिने आफ्नो शङ्ख सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले बजाउनु भयो। कुरुवंशका वयोवृद्ध पितामहलाई आफ्नो नाति दुर्योधनको भित्री मनको कुरा थाहा थियो र उनीमाथि आफ्नो स्वाभाविक दया भएको हुनाले उहाँले सिंह गर्जे जस्तै गरी अत्यन्त उच्च स्वरले शङ्ख बजाएर उनलाई खुसी पार्ने प्रयत्न गर्नुभयो। अप्रत्यक्ष रूपले शङ्खको प्रतीकात्मक ध्वनिबाट उहाँले आफ्नो निराश नाति दुर्योधनलाई युद्धमा विजयको सम्भावना नरहेको कुरा बताइदिनुभयो, किनभने अर्कातिर स्वयं भगवान श्रीकृष्ण उपस्थित हुनुहुन्थ्यो। तैपनि युद्ध सञ्चालन गर्ने कर्तव्य उहाँको थियो। आफ्नो यो कर्तव्य पुरा गर्ने सम्बन्धमा उहाँले कुनै कुरा बाँकी राख्नु भएन। ततः सोएते रह ऐरयुक्ते महति स्यन्दने स्थितौ माधवः पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदत्मतुः। त्यसपछि सेता घोडाहरू नारिएको विशाल रथमा विराजमान भएर कृष्ण र अर्जुनले आफ्ना दिव्य शङ्खहरू बजाए। भीष्मदेवले बजाएको शङ्खको तुलनामा कृष्ण र अर्जुनका हातमा रहेका शङ्खहरू अलौकिक थिए भनिएको छ। ती दिव्य शङ्खका ध्वनिले के सङ्केत गरिरहेको थियो भने पाण्डवको पक्षमा कृष्ण भएको हुनाले अर्को पक्षको विजयको कुनै आशा थिएन।
जयस्तु पाण्डुपुत्राणां येषां पक्षे जनार्दन। विजय सधैँ पाण्डुका छोराहरू जस्ताकै हुन्छ, किनभने उनीहरूको साथमा भगवान कृष्ण रहनुहुन्छ। जहाँ जहाँ भगवान रहनुहुन्छ लक्ष्मी पनि त्यहीँ रहनुहुन्छ, किनभने लक्ष्मीजी आफ्ना पति बिना रहनै सक्नुहुन्न। अत विजयकी लक्ष्मीले अर्जुनकी प्रतीक्षा गरिरहेकी थिइन्। यो कुराको सङ्केत विष्णु वा भगवान कृष्णद्वारा बजाइएको शङ्खको दिव्य ध्वनिले गरिसकेको थियो। त्यसबाहेक कृष्ण र अर्जुन जुन रथमा चढ्नु भएको थियो त्यो रथ अग्निदेवले अर्जुनलाई दिएका थिए। यसले पनि के सङ्केत गरिरहेको थियो भने तिनी लोकमा जहाँ जहाँ त्यो रथ जान्छ विजय पनि सबैतिरबाट त्यही पक्षको हुन्छ। पाञ्चजन्यं ऋषिकेश देवदत्तं धनञ्जयः पौण्ड्रददमौ महाशङ्खं भीमकर्म वृकोदरः। भगवान कृष्णले आफ्नो पाञ्जन्य शङ्ख बजाउनुभयो। अर्जुनले देवदत्त नामको शङ्ख बजाएर असाधारण कार्य गर्ने, धेरै भोजन गर्ने, ठुलो आहारा भएका भीमले पनि पौण्ड्र नामक डरलाग्दो शङ्ख बजाए। यस श्लोकमा भगवान कृष्णलाई ऋषिकेश भनिएको छ, किनभने उहाँ सम्पूर्ण इन्द्रियहरूको स्वामी हुनुहुन्छ। जीवात्माहरू उहाँकै अंशरूप भएकाले जीवनका इन्द्रियहरू पनि उहाँकै इन्द्रियहरूका अंशरूप हुन्। निराकारवादीहरू जीवात्माका इन्द्रियहरूको कारणको बारेमा भन्न सक्दैनन्, त्यसैले उनीहरू सम्पूर्ण जीवात्मालाई इन्द्रियविहीन वा निराकार भनेर वर्णन गर्न उत्सुक हुन्छन्। भगवान हरेकका हृदयमा निवास गर्नुहुन्छ र तिनका इन्द्रियहरूलाई निर्देशन दिनुहुन्छ। सामान्य जीवलाई भगवानमा समर्पित हुनको लागि निर्देशन दिनुहुन्छ भने विशेष शुद्ध भक्तहरूलाई प्रत्यक्ष रूपले नै उनीहरूका इन्द्रियहरू नियन्त्रण गरिदिनुपर्छ। यहाँ यो कुरुक्षेत्रको युद्ध भूमिमा त भगवानले सिधै अर्जुनका दिव्य इन्द्रियहरूलाई निर्देशित गर्नुभएको छ, त्यसैले उहाँलाई ऋषिकेश भनिएको हो। भगवानका विभिन्न क्रियाकलाप अनुसारका विभिन्न नामहरू छन्। उदाहरणको लागि मधु नाम गरेको असुरलाई मार्नुभएको हुनाले उहाँको एउटा नाम मधुसूदन हुन सक्छ। गाईहरूलाई र इन्द्रियहरूलाई आनन्द दिने हुनाले उहाँको नाम गोविन्द रहन गयो। वसुदेवका छोराको रूपमा उहाँको जन्म भएको हुनाले उहाँलाई वासुदेव पनि भनिन्छ। देवकीको आमा बनाउनु भएका हुनाले उहाँलाई देवकी नन्दन भनिन्छ। वृन्दावनमा आफ्ना बालबालिकाहरूद्वारा यशोदालाई आनन्द प्रदान गर्नुभएको हुनाले उहाँको नाम यशोदानन्दन रहन गयो। आफ्ना मित्र अर्जुनको रथ हाँक्ने काम गर्नुभएकोले उहाँ पार्थसारथी नामबाट पनि चिनिनुहुन्छ। यसै गरी कुरुक्षेत्रको युद्धभूमिमा अर्जुनलाई निर्देशन दिनुभएको हुनाले उहाँलाई ऋषिकेश भनियो। यस श्लोकमा अर्जुनलाई धनञ्जय भनिएको छ, किनभने उनले आफ्ना जेठा दाजु युधिष्ठिरलाई विभिन्न यज्ञहरू गर्दा खर्च गर्नका लागि आवश्यक पर्ने धन ल्याउनमा सहायता गरेका थिए। यसै गरी भीम वृकोदर नामले प्रसिद्ध छन्, किनभने उनले असुर हिडिम्बालाई मार्ने जस्ता मानिसले गर्नै नसक्ने काम गरिदिन्थे। त्यसका लागि खानेकुरा पनि साह्रै धेरै खान्थे। पाण्डवहरूको तर्फबाट भगवान कृष्ण लगायतका विभिन्न व्यक्तिहरूले आफ्नो शङ्खहरू बजाउँदा सम्पूर्ण योद्धा सैनिकहरू खुब उत्साहित भए। अर्कातिर विपक्षीहरूको तर्फबाट यस्तो केही भएन, किनभने त्यो पक्षमा न भगवान कृष्ण जस्तो कुनै परम निर्देशक नै थिए, न सौभाग्यकी देवी लक्ष्मी नै थिइन्। अत उनीहरूको पराजय पूर्व निश्चित थियो र शङ्खका ध्वनिले पनि मानौ यही सूचना दिइरहेका थिए। अनन्त विजयं राजा कुन्तीपुत्रो युधिष्ठिरः नकुलः सदेवस्य सुघोषमणिपुष्पकौ काश्यस्य परमेश्वासः शिखण्डी च महारथः दृष्टद्युम्नो विराटस्य सात्यकीशापराजितः द्रुपदद्रुपदश्च सर्वशः
पृथिवीपते सौभद्रस्य महाबाहुः शङ्खां दद्मुः पृथक् पृथक्। हे राजन, कुन्तीका छोरा युधिष्ठिरले अनन्त विजय नामको शङ्ख बजाए अनि नकुल र सहदेवले सुघोष र मणिपुष्पक नामका शङ्खहरू बजाए। महान धनुर्धारी काशीराज, महान योद्धा शिखण्डी, धृष्टद्युम्न, विराट, अजय, सात्विक, द्रुपद, द्रौपदीका छोराहरू र सुभद्रका बलवान छोराहरू यी सबैले अलग अलग आफ्ना शङ्खहरू बजाए। पाण्डुका छोराहरूलाई धोका दिएर आफ्ना छोराहरूलाई राजगद्दीमा बसाल्ने धृतराष्ट्रको अविवेकपूर्ण नीति प्रशंसनीय होइन भन्ने कुरा सञ्जयले बडो चलाकीपूर्ण तरिकाले उनलाई भने। त्यो महायुद्धमा सम्पूर्ण कुरुवंश मारिन्छन् भन्ने कुराको सङ्केत पहिले नै विभिन्न लक्षणहरूले दिइसकेका थिए। पितामह भीष्मदेखि लिएर अभिमन्यु जस्ता अरू नातिसम्मका व्यक्ति तथा संसारका अनेक देशबाट आएका राजाहरू समेत जो त्यहाँ उपस्थित थिए सबैको मृत्यु निश्चित थियो। सम्पूर्ण दुर्घटना धृतराष्ट्रकै कारणले हुन लागिरहेको थियो, किनभने धृतराष्ट्रले आफ्ना छोराहरूले अँगालेको गलत नीतिलाई प्रोत्साहन दिँदै थिए। सघोषो धार्तराष्ट्राणं हृदयानि वेदारयत् नवश्य पृथिवीं चैव तुमुलवेणुनादयन्। विभिन्न किसिमका शङ्खहरू बज्दा भएको त्यो कोलाहलपूर्ण आवाजले आकाश र पृथ्वीलाई गुन्जायमान तुल्याउँदै धृतराष्ट्रका छोराहरूको हृदय चिर्न थाल्यो। जब दुर्योधनको पक्षबाट भीष्म र अरूहरूले आफ्नो शङ्ख बजाए त्यो सुनेर पाण्डव पक्षको हृदय चिरिएन। यस्तो प्रसङ्गको उल्लेख छैन, तर यो श्लोकमा पाण्डव पक्षकाहरूले बजाएको शङ्ख ध्वनिद्वारा धृतराष्ट्रका छोराहरूको हृदय विदीर्ण भएको उल्लेख छ। पाण्डवहरूको भगवानप्रतिको विश्वासको कारणले यस्तो भएको हो। भगवानको शरण लिनेलाई ठुलो भन्दा ठुलो सङ्कटको अवस्थामा पनि कुनै कुराको डर हुँदैन।